शान्ति हुनु सक्छ नि। कोरोना शान्तिबाट जाओस्, नाना थरीको रोगहरू शान्तिबाट जाओस्, शान्ति एउटा त्यो बाहिरको शान्ति, भित्रको शान्ति भन्नाले चाहिँ आफ्नै शरीरमा भएको रोग, कमल पित्तको रोग, वायुको रोग, लुङ्टी फ्याँके सुन्नु सिक्यो, लुङ भन्दा अहिले भने डिप्रेसन रहेछ, थिपा भन्दा कमल पित्ता फ्याँकेन भन्दाले चाहिँ अब लुङ्टी फ्याँके फ्याँकेन भन्दाले चाहिँ अहिले चाहिँ टिबी भन्ने चाहिँ रहेछ। र लुङको रोगले चाहिँ के ल्याउँछन् भन्दाखेरि चाहिँ दर्शक ल्याउँछ, अब त्यो चाहिँ भित्रको हाम्रो रोगहरू चाहिँ कमल पित्ताको रोग शान्ति भएर जाओस्, डिप्रेसन शान्ति भएर जाओस्, टिबी शान्ति भएर जाओस्, रोग एउटा रोग त्यो भन्दा अझै गोप्य चाहिँ बाहिर शान्ति भयो, भित्री शान्ति भयो, छि नाङ समुवा चाहिँ यो लाउँदाखेरि मेरो एट्याचमेन्ट राग शान्ति भएर जाओस्, द्वेष शान्ति भएर जाओ, मोहा शान्ति भएर जाओ भन्नुपर्छ है। मेरो घरको सबै मात्रै, मेरो परिवार मात्रै शान्ति भएर जाओ, मेरो बुढालाई अफिसमा किचकिच भएर शान्ति भएर जाओ भन्ने होइन। अब त्यो शान्तिले कतिवटा शान्ति भयो, बाहिरको शान्ति, भित्रको शान्ति, गोप्य शान्ति, अन्त चितान्त थिए कि जे भयो जाति जे भयो भने चाहिँ प्रीति हो, फेरि प्रीति भने चाहिँ खैलिने हो। अब एउटा चाहिँ के भयो, शान्ति हुने हो, एउटा चाहिँ फैलिने चाहिँ आज हामीले यो झिर्सेक चाहिँ शान्तिको झिर्सेक चाहिँ गर्दैछ। अब झेबला ठेगा हारे क्षेत्र सोनम झेबा, आयु लामो हुनु, पुण्य लामो हुनु। मैले एउटा दोकान खोलेर मेरो दोकान एकदम प्रचार होस्, विज्ञापन भाओस्, मेरो दोकानहरू मान्छेहरू आइरहोस्, धान सम्पत्ति फेरोस्, मेरो के अरे नोबेल बिमा नोबेल ब्याङ्कमा भएको पैसाहरू फैलोस्, मेरो वृत्ति होस्, मेरो एकाउन्टमा पैसा राम्रो फैलोस्, मेरो छोराछोरी विदेशमा भए उनीहरूको महिनाको तनाखा एकदम राम्रो भएर जाओस्, जे भयो भने चाहिँ फैलिने भयो त्यो बाहिरको। अब भित्रको गेवा चाहिँ के हो, भित्रको अब एउटा चाहिँ भित्रको गेवा चाहिँ के हो, मेरो मनमा चाहिँ राम्रो भावनाहरू, मेरो मनमा राम्रो भावनाहरू फैलोस्, नराम्रो भावनाहरू सबै शान्ति भएर गएर राम्रो भावना चित्तमा राम्रो राम्रो हो, कुन चाहिँ छन्जुको छन्द छन्द छन्जुक छ बो ती चित्तहरू राम्रो फैलिएर जाओस्, कुरा बुझ्नुमा कुरा बुझ्नुमा यो भएन हो। अब गोप्यमा ल्याउँदाखेरि पनि न्याम्दा तप्प जेमा न्याम्दा तप्प भने न्याम्दाङ भने चाहिँ आफ्नो भित्र भएको अनुभूतिहरू शून्यताको बोधहरू चाहिँ वृत्ति भएर जाओस् भने भस्ममा ल्याउनु चित्त भस्ममा ल्याउनु भनेदेखि चाहिँ अरूहरू चाहिँ भस्म हुन्छ, त्यो त तेरो भस्म परिसकेको छ भन्छ नि, ए यो यो मैले त अलिकति तपाईँले बुझ्ने भन्ने, ए यो केटा चाहिँ केटी भस्ममा परिसकेको छ, खा भन्दा खाने हो, बस भन्दा बस्ने हो, त्यो भस्मले वन ध्यान त वन क्रिया फेरि खरिदे। अब यति बेला चाहिँ कसैले हाम्रो कुरा काट्दैछ, कसै अब यहाँनिर एक्जाम्पल एकजनाको एकजना नानाको नाम छ अरे फर एक्जाम्पल गीता, एकजना आसाको नाम छ अरे पुष्प, त्यो गीता सारा नराम्रो हो, गीताको कुरा झोले काट्छन्, पुष्पको त्यो कुरा काट्ने विचार चाहिँ नभाउ। त्यस्तो प्रकारको शिवे जे झि जे वङ जुनै कुरामा पनि अन्त मेरो कुरा चाहिँ बिकेर जाऊ हो, त्यस्तो प्रकारको अब मेरो मैले एउटा दोकान खोलेछ भने चाहिँ यो मैले एउटा किरानो पसल खोलेछ ग्राम जाति सबै मेरो तर अध्यक्षले अब यदि अध्यक्षले पनि मलाई नराम्रो मात्रै देखिरहेको छ भने चाहिँ त्यो होमले चाहिँ अध्यक्षको मन परिवर्तन भएर चाहिँ राम्रो देख्नु पर्ने हुँदैन, म त त्यसले अध्यक्षलाई नै मा भन्ने कुरा होइन, फेरि म तपाईँलाई एकदम दिएको फेरि यो लामा चाहिँ के भन्छ भन्दा त्यो ठाकुर त्यो थ्याङ्क्यु अरे बाहिर चाहिँ आफूलाई जो जसले कुरा काट्छन्
है कुरा काट्नेले चाहिँ आइ यो ठाकुरले चाहिँ हो हो यो प्रकारको त्यो मान्छेको कुरा काट्नु नहुने रहेछ प्रकारको उसको विचार नराम्रो विचार चाहिँ वास्तवमा म र मेरो भने बुद्ध धर्मले के सिकाउँछ म र मेरो भन्ने त्याग भनेको छ नि अब त्यति बेला चाहिँ मलाई राम्रो चाहियो मेरो पनि के हुनु पर्यो भन्ने विचार चाहिँ भात्मामा पारिदिएको चाहिँ गप्पे रोगो त्यस कारणले मैले जमसेकम बनाएको तिमीहरूले भन्दाखेरि जहिले भए तापनि अब यो यो जति यो होम छ यो होममा पनि त किथप छिथप फुथप पनि खास शुद्ध होम चाहिँ हाम्रो अब यो हिमालयन टिबेटन बुद्धिज्मको होम र यसको कर्मकाण्ड चाहिँ हामी भन्दा चाहिँ खासमा शुद्ध चाहिँ बहुन होम चाहिँ शुद्ध हो जे चाहिँ कि थाम्चुक सुन स्याज यो यो होमलाई चाहिँ यसको समय तिनवटा ओरा हो तिनवटा छ अब हुने त हाम्रो त सामान तन्नै छ नि त अब बहुनको त यी नै छ नि त ओम सोव ओम दते सोव ओम प्रम अतय सोव ओम मनुष्य सोव ओम वाक्य सम्मा देव कति ऋषि मुनि अबे काबे अग्नि देवको नाम आउँछ यसमा पहिला चाहिँ अग्नि देवलाई चढाएर चाहिँ अग्नि देव त त्यही रामे हो हाम्रो अग्नि देव र उहाँहरूको अग्नि देव पुरा एउटै हो अग्नि देवी हे पिका ऋषि मुनि भन्दा ऋषि अग्नि ऋषिको नाम आउँछन् त्यहाँ चाहिँ अग्नि ऋषिलाई चढाएर थापेर चाहिँ अनि मात्र इष्ट देव आज हामीले गुरु मिचले हिँड्दा त्यहाँ झिटिकै थाम्छु सुन त्यहाँ खासमा चाहिँ उनीहरूको शुद्ध हो तर हाम्रोमा त्यो हुनु सक्दैन बेला बेला क्षयोगले काम विकास भन्नुभयो खासमा चाहिँ यो बोल्नु हुँदैन ल तिमी झुमु तिमी छ नि यहाँदेखि यो चाहिँ बाहिर तिमी जानु हुँदैन अब हाम्रो चाहिँ यत्रमा झर्नु लामा आफै नै भरेर झर्यो भने के गर्ने अन्त हामीले आगो ठुलो ल्याउँ आगो खासमा त सानो रहेछ झुमु तिमी छ नि मधुवा नियमबद्ध अन्त अब खासमा हामी कुरा गर्नु हुँदैन हामी एकदम समाधिमा बसेको हुनुपर्छ यो सेतो त्यति बेला हामीले जिउसिको लुगा लाउँदाखेरि चाहिँ यो झेडुवा ढिमा ल्याएर चाहिँ सेतो लगाउँ तिमीहरूले कतिले चाहिँ अब यसरी फेटा भन्छ कतिले चाहिँ खानाहरू लाउँछ यो खातमा त्यति बेला यहाँ बेला बेला यहाँनिर देख्छु एउटा धर्मो घुम्छ निम्बु चाहिँ बानेर निकु सुकु टाढा त्यो खातमा बित्ति चाहिँ प्रभाव हो पुरा बुझ्छ गर्दै रहेछ नि एउटा घुम्छ निम्बु चाहिँ शिवा गान्धीको पुरा मुकु आएर रिङ्गा लगाएर गएको छ यसको अर्थ त्यो शिवामा चाहिँ अब हामी एकदम सबै लुगा लगाएको छ र त्यस कारण गर्दाखेरि चाहिँ चिथप भन्ने चाहिँ यसरी चिथप भन्छ थुथप भन्ने चाहिँ खाल्डो खनेर हाल्ने एउटा छ त्यो यज्ञ ठुल्ठुलो यज्ञ पशुपतिनाथमा हाल्छ नि त्यो खाल्डो चिथप छिथप छिथप भन्ने चाहिँ अब यस्तो यसमा चित्थप पनि छ अलिकति माथि उचालेको छ छिथप पनि छ यसमा रेखी गरेको छ नि मन्त्र अन्त थुथप भन्छ खाल्डो खनेर त्यो झिङ्सी खास चाहिँ इन्डियाबाटै आएको त्यता हाम्रो चाहिँ ज्यादा के थियो भने त भारतबाट नै फैलिएको अन्त यो कुराहरू सबै सबै कुसदेखि लिएर कुसदेखि आउँछन् तपाईँको डुबो डुबो पनि आउँछन् डुबो चढाउन आता चाहिँ तपाईँको अन्त यो के अरे डुबो के हो डुबो एकदम डुबो एकाको आपसमा गाँसेर गएको हुन्छ नि आयु लामो हुनेहरू तपाईँको कुसले चाहिँ तपाईँको यो अब एक एकवटा यहाँ चाहिँ कतिवटा मलाई पनि याद भएन यो गरेर चाहिँ मैले चाहिँ मेन कुरा चाहिँ झिन्सेको झिन्सेक भन्छ अब हवन पनि भन्छ झिन्सेक झिन भन्यो भने चाहिँ दिएको हो अब यसमा दुईवटा कुरा छन् त्यस्तै आज हामीले बौद्ध यसमा बजायान मार्गीमा लास पल्छौँ नि हामी झेन्सेक गर्दाखेरि लास पल्छौँ नि त्यति बेला त्यो लास चाहिँ एउटा मरेको एउटा सिनोमा गानेको होइन त्यो सिनो चाहिँ त्यति बेला अमृतमा परिवर्तन भएर बजाएर उपाय त्यस्तो छ त्यस्तै हामीले के अरे बाजेको सेकुवा यो एयरपोर्टमा पकाएको त्यस्तो होइन जब हामी मान्छे चुलामा राखेर आगो लाउँदाखेरि चाहिँ त्यो सिनो त्यो मरेको लास है यहाँनिर एउटा अनु भन्ने मान्छे अथवा दावा भने एकजना कसैको एक्जाम्पल दिएको त्यो दावा भने एउटा मृतकको लास छ भने त्यो मृतकको लासलाई त्यति बेला अमृत परिवर्तन गरेर हामी नै चढाएको हुन्छौँ न त त्यसै एउटा गर्दा हुँदा भोलि त हामी त घाउ खटेर निस्केर हुन्छ नि हुँदैन खै हिजो गएको त्यो मासु पोल्यो त्यो म्यानेज नाक लागेको छ सिमी भूमि लाग्यो त्यत्रो लास पल्दा त केही पनि हुँदैन रहेछ
कारण किन त्यसलाई चाहिँ हामीले चाहिँ अन्तिममा परिवर्तन गरेर चाहिँ हामीले इज्जत डेभलप गराएको हो, ताकि त्यो मरेको मान्छेको शरीरको चाहिँ एउटा टुक्रा पनि ख्याल नपर्खमा आओस्। अब गुम्बामा हो भने चाहिँ जिन्दाहरू पुरा डेरामा सबै है त्यो गुम्बामा नाच्ने त्यो गुम्बामा जाने जाउँछौँ हुने भाव होइन त्यो लामालाई होइन त्यो लामालाई नाचाउँछ त्यो लामालाई म अलिक दक्षिणमा जाँदा चढाउँछु भन्छु त्यो त वान भने चाहिँ आफ्नो भर्ममा पारेको काम। अब यति बेला के भर्ममा पार्ने भनेको त्यो प्रकारको भर्मलाई चाहिँ के ल्याउनु पर्छ भने चाहिँ हाम्रो नराम्रो विचारहरू चाहिँ सबै भर्ममा पार्नु पर्छ है। कन्स्ट्रक्सन गर्नेहरूले आज मेरो कन्स्ट्रक्सनमा तपाईँले पैसा मेरोमा हाल्नु अब यहाँनिर गुठे हो भन्छु मैले यो भाइले एउटा कुनै चाहिँ स्टक मार्केटको मालिक हुनु ज्यादा यो उहाँको भित्री गर्छ तपाईँ ग्राहक चाहिँ मेरोमा आओस् भने त्यो चाहिँ भइरहेको भन्छ तर भित्रीको वाङ भन्ने चाहिँ सेतन स्पन्दनको वाङ थोपा आयु पक्ष चाहिँ आफ्नो अधिकार पा पुण्य भित्रीकाले आफ्नो अधिकार ठिकैको वाङ हो जहाँ ठाकुर चाहिँ क्रोधिक भन्ने चाहिँ कस्तो हो भन्नाले चाहिँ वास्तवमा क्रोधिक भन्ने वास्तवमा विनाश बनाउने यस्तो होइन कि चेता बाहिरको विनाश चाहिँ के हो मेरो शत्रु हो होइन त्यो कमल भन्ने चाहिँ मेरो शत्रु हो सला म त्यसलाई चाहिँ विनाश बनाइदिन्छु अब हिन्दू जस्तो हो भने चाहिँ विनाश भवनमा चाहिँ अब सिधै दिने हो न मिसन राख्दैन तर हाम्रो भइरहेको चाहिँ त्यही हो तर हाम्रो यसमा चाहिँ के हो सँग जुब छेबल हामीलाई वचयानको ज्ञानमा वचयानको सत्ताहरू गर्दाखेरि चाहिँ बाधा विघ्न भन्ने सिमी भूमि विचारहरू चाहिँ माने होइन यिनीहरूलाई चाहिँ ठिक जग्गामा उनीहरूलाई पठाइदिने मार भनेर तिमी हामीले चक्कु शास्त्र प्रहार गरेर माने त हुँदैन। Yeah.
Java, Rabjanji, Kura, Tiji, Kundu, Kazeva, Padu, Neva.